नमस्कार मेरो नाम मैया तना बासु हो यो कोभिड नाइन्टिन यो महामारीको बीचमा पानियर ओपन क्रूले आयोजना गरेको अनलाइन क्याम्प ट्वेन्टी ट्वेन्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु हजुर क्याम्पिङ भन्ने बित्तिकै मलाई एकदमै रमाइलो लाग्छ किनभने मैले पनि आफू ब्राउनी भएदेखि गर्ल स्काउट भएको बेलामा पनि रेञ्जर भएको बेलामा पनि अनि स्काउट लिडर भएर पनि धेरैवटा क्याम्पहरूमा सहभागी हुने मौका पाएकी छु र यो क्याम्पहरूमा जाँदाखेरि चाहिँ जुन कुरा हामीले स्काउटिङका कक्षाहरूमा सिक्छौँ स्काउटिङका सेसनहरूमा सिक्छौँ त्यो कुराहरूलाई अप्लाई गर्ने पनि हो र त्यो चिज अप्लाई गर्दाखेरि त्यसको परिणाम के हुँदो रहेछ भन्ने त्यो रियल लर्निङ चाहिँ क्याम्पमा जाँदाखेरि चाहिँ हुने गर्छ त्यसैले चाहिँ दिस इज वान अफ द मोस्ट एक्साइटिङ पार्ट अफ स्काउटिङ वेयर वी डिस्कभर आवर सेल्स बियोड आवर लिमिटेसन यति मात्र होइन दिस इज अ प्लेस वेयर वी गेट टु मिट लट्स अफ फ्रेन्ड्स त्यसैले यो एउटा अवसर पनि हो हाम्रो मित्रतालाई बलियो बनाउने त्यसै गरी दिस इज एन इभेन्ट वेयर वी एक्सपिरियन्स लर्निङ बाई डुइङ स्काउटिङका विभिन्न इन्ग्रेडियन्टहरूमध्येको एउटा महत्त्वपूर्ण र एक्साइटिङ चाहिँ क्याम्प हो र अहिले संसारभरि नै तपाईँ हामी जस्तै स्काउटहरू यसरी भर्चुअली नै विभिन्न कार्यक्रममा सहभागी हुनुहुन्छ कोही हो, स्टे होम च्यालेन्जमा हुनुहुन्छ कोही कथाहरू बनाउनेमा कोही भन्नेमा कोही गीत गाउनेमा यस्तै विभिन्न खालका कार्यक्रमहरू आयोजना गरेर चाहिँ घरमै बसिरहँदाखेरि पनि स्काउटिङलाई कसरी अगाडि बढाउन सकिन्छ स्काउटिङलाई अझ एक्साइटिङ र अबको दिनमा हामी कोभिड नाइन्टिन सँगसँगै अगाडि बढ्नको लागि चाहिँ कसरी चाहिँ हामीले उपायहरू अप्नाउन सकिन्छ भनेर धेरै किसिमका डिस्कसनहरू पनि भइराखेका छन् वेबिनारहरू भइराखेका छन् त्यसैले पानियर ओपन क्रूले आयोजना गरेको यो अनलाइन क्याम्प ट्वेन्टी ट्वेन्टीको लागि म आयोजकलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र जो सहभागी हुनुभएको छ म यहाँहरूलाई पनि बधाई दिन चाहन्छु र स्काउटिङ वास्तवमा मेरो लागि भन्नुपर्दाखेरि चाहिँ स्काउटिङ ह्याज बिन एन एटिट्युड इट अलवेज मेक्स मी फिल द्याट आई सुड रिमेन पोजिटिभ इन द सेन्स कि मेरो उपस्थिति राम्रोको लागि हुनुपर्छ म केही पनि काम गर्छु त्यो पनि राम्रोकै लागि हुनुपर्छ हजुर त्यसैले स्काउटिङले uh, मेरो जीवनमा कस्तो प्रभाव पार्यो भन्ने सवालमा चाहिँ त्यो पारेको प्रभावलाई एउटै समयमा अथवा एक दुई मिनटमा भन्न सकिने अवस्था चाहिँ छैन वास्तवमै स्काउटिङले मैले पढेको त्यति धेरै किताबहरू पढेँ तर ती किताबहरूमा पढेँ भन्दा धेरै यादहरू मलाई चाहिँ स्काउटिङले सिकाएको छ र त्यो आजको दिनमा पनि म चाहिँ अनुसरण गर्छु त्यसैले स्काउटिङको प्रभाव चाहिँ एकदमै धेरै छ मेरो जीवनमा चाहिँ र मलाई लाग्छ मलाई मात्र होइन जो जतिले रियलमा स्काउटिङ गर्नु भएको छ उहाँहरूको जीवनमा स्काउटिङको प्रभाव चाहिँ अतुलनीय हुनुपर्छ र मलाई लाग्छ स्काउटिङ इज नट रेड इन द बुक्स स्काउटिङ इज नट रिटन अन दि एक्सर्साइज बुक्स इट इज डन यो त हरेक दिन गर्ने चिज हो यो हाम्रो जीवन शैली हो र अब नयाँ जेनेरेसन ले चाहिँ स्काउटिङलाई म भन्छु अपनाउनै पर्छ बिकज देयर आर मेनी चोइसेस अहिले त धेरै चोइसहरू छन् को कहीँ पनि जान सक्छ तर स्काउटिङ इज द बेस्ट प्लेटफर्म टु स्पेयर यो टाइम इनर्जी मनी त्यो कुन अर्थमा भन्दाखेरि चाहिँ हामी यहाँ बसेर हाम्रो हेल्थ पनि पाउँछौँ हामी यहाँ बसेर बौद्धिक ज्ञान पनि पाउँछौँ अनि हामी यहाँ बसेर संसारभरिका साथीभाइ पनि पाउँछौँ सो वी गेट अपर्च्युनिटी टु बिकम अ ग्लोबल सिटिजन र स्काउटिङबाट चाहिँ हामीले आफूले आफूलाई चाहिँ ग्लोबल सिटिजन चाहिँ फिल गर्न सक्छौँ त्यसैले चाहिँ स्काउटिङ इज अ बेस्ट प्लेटफर्म र जो चाहिँ अब गएर अरू सँग फ्रेन्डसिप गर्न चाहनुहुन्छ त्यो प्लेटफर्म चाहिँ स्काउटिङले उपलब्ध गराउँछ त्यसो भएको कारणले गर्दाखेरि चाहिँ जो जति पनि अहिले स्काउट भाइ बहिनीहरू मलाई सुनिरहनु भएको छ रोभर रेन्जर भाइ बहिनीहरू सुनिरहनु भएको छ स्काउट लिडरहरू आदरणीय मेरा पनि स्काउटका गुरुबा गुरूआमाहरू मलाई सुनिरहनु भएको छ भने गुरुबा गुरूआमाहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु यहाँहरूको निर्देशन यहाँहरूको आशीर्वाद यहाँहरूको मायाकै कारणले गर्दाखेरि आज भक्तपुर जिल्लाबाट स्काउटिङ सिक्दै अगाडि बढ्दै आज एसिया पेसिफिक रिजनको रिजनल कमिटी मेम्बरको रूपमा यहाँहरूमा यसरी आफ्नो कुराहरू व्यक्त गर्ने अवसर पाइरहेकी छु यहाँहरू सबैजनाप्रति मेरो हार्दिक नमन छ र स्काउटिङ भाइ बहिनीहरू रोबर रेन्जर भाइ बहिनीहरू स्काउटिङमा बसेर कहिले पनि पछुत पर्दैन किनभने यसले हाम्रो जीवन बिगार्दैन कुनै पनि अर्थमा यसले हाम्रो जीवन बिगार्दैन न यसले हामीलाई गरिब बनाउँछ न यसले हामीलाई अनपड बनाउँछ न यसले हामीलाई अनक्वालिफाइड बनाउँछ यसले हरेक किसिमले हाम्रो जीवनलाई चाहिँ बुस्ट गर्छ हामीलाई बुस्ट गर्छ हाम्रो पर्सनालिटीलाई बुस्ट गर्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ लेट्स uh, किप अप द स्काउटिङ स्पिरिट भन्न चाहन्छु र अन्तमा यो पायनयर ओपन क्रूले आयोजना गरेको अनलाइन क्याम्प ट्वेन्टी ट्वेन्टीको भव्य सफलताको म कामना व्यक्त गर्न चाहन्छु र यति भन्दा भन्दै कोभिड नाइन्टिन विदा भइसकेको छैन यसैका कारण हामी यतिखेर पनि घरमा छौं हामी सबैजना सुरक्षित र रहेस टू फेस भेटेर फेस्ट क्याम्प गर्ने अवसर चाहिँ प्राप्त गरौं सबैजनालाई स्टे सेफ भन्ने अनुरोध गर्दै विदा चाहन्छु नमस्कार